जापान आकृति प्रकृति। आकृति र प्रकृति जापानको अध्ययनमा निस्के। आकृति र प्रकृतिको जापान भ्रमणको खबर पाएर जापानले दुई विदेशीहरूको भव्य स्वागत गर्ने तयारी गर्न थाल्यो। जापानका विद्वानहरू, विदेशीहरू, कवि, साहित्यकारहरू, वैज्ञानिकहरू, प्राविधिकहरू भेला भएर ठूलो सभा सम्पन्न भयो। त्यो सभामा जापानका उत्कृष्ट विद्वानहरूले सम्मेलन जापानमा गराउनलाई आवश्यक पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने निष्कर्ष निकाले। आकृति र प्रकृतिको राय सुझावलाई पालना गरी सम्मेलनमा सहभागी हुने र सुन्दर नगरी जापानमा नै सभा सम्पन्न गर्ने कोसिस गर्न थाले। विशेष यानद्वारा आकृति र प्रकृति जापानको पावन भूमिमा प्रवेश गरे। त्यहाँ पुग्दा उनीहरूलाई एउटा ठूलो उत्सवमा प्रवेश गरे जस्तो लाग्यो। विमानस्थलमा नै विशिष्ट व्यक्तिहरू, कूटनीतिक नियोगका पदाधिकारीहरूको उपस्थिति थियो। सुन्दर युवक युवतीहरू हातमा फुलमाला लिएर स्वागत गर्दै थिए। स्वागत गर्न लालायित जापानीहरूको लामो लाइन थियो। सुगन्धित फुलका मालाहरूले गला ढाकिएको थियो। सुगन्धित पुष्प गुच्छाहरू हातमा थाप्दै अगाडि बढ्दै थिए। जति अगाडि बढ्थे त्यति नै खुसी आनन्द लाग्दथ्यो। जापानीहरूको सुसंस्कार, सभ्यता, चालचलनको झलक स्वागतमा नै प्रतिबिम्बित हुन्थ्यो। धनु जस्तो नुहेर स्वागत गर्ने जापानी परम्परा आकृति र प्रकृतिलाई अत्यन्त राम्रो लाग्यो। बाहिरपट्टिको अर्को लाइनमा बसेका सुन्दर युवतीहरू मुस्कुराउँदै ताली बजाएका थिए। लाग्थ्यो यो इन्द्रको अमरावती हो। हावा चल्दा रुखका पातहरू हल्ले जस्तो तालीका गडगडाहटको शब्दले अर्कै उल्लास थप्दथ्यो। स्वर्गबाट अप्सराहरू, किन्नर किन्नरीहरू भूतलमा झर्दछन् भन्थे। साँच्चै यही आउने रहेछन् कि जस्तो भान हुन्थ्यो। विमानस्थलबाट अतिथि गृहसम्म जाँदा बाटामा बाजागाजाका धुनहरूले मनमा अझ उल्लास उमङ्ग बढाउँथ्यो। आकृतिले प्रकृतिसँग सोधिन्, तिमीले जापानको बारेमा कस्तो धारणा बनाएकी छौ? प्रकृतिले बिस्तारै आफ्नो आँचल खोलेर सुन्दर मुखाकृति प्रकाशित पार्दै बोल्न थालिन्। प्रकृति बोल्न थालेपछि सबै निस्तब्ध भएर अत्यन्त शान्तसँग सुनेर बस्न थाले। यो विशाल सभामा सारा जनताका अत्यन्त प्यारा राजा श्री अकिहितो, प्रधानमन्त्री शिन्जो आबेको प्रवेश भयो। विद्वान विदुषीहरू, उच्च ओदाका व्यक्तिहरू, किन्नर किन्नरीहरू, सुन्दर सुन्दरीहरू साराले गडगडा ताली बजाउँदै प्यारा राजाको स्वागत गरे। राजा सबैको स्वागत स्वीकार गर्न कोमल हातहरू हावामा हल्लाउँदै मधुर मुस्कान छर्दै मञ्चमा पुगे। राजाको यो आगमन देवराज इन्द्रको आगमन जस्तो अनुभूत हुन्थ्यो। विशिष्ट आसनमा राजा विराजमान भए। विशिष्ट विद्वान विदुषीहरू आफ्नो आसनमा विराजमान भए। आकृति र प्रकृतिलाई पनि राजाको समीपमा विशिष्ट आसनमा विराजमान गरियो। प्रकृति सभाको विशिष्ट अतिथिको रूपमा प्रकृतिले आफ्ना उद्गारहरू व्यक्त गरिन्। विद्वान जापानीहरू प्रकृतिका अत्यन्त ओजपूर्ण कुरा सुनेर प्रभावित भए। उनको भनाइ थियो, यो विशाल सभामा करोडौं जनताका प्यारा राजाको सामिप्य अनुशासित जापानीहरू, विद्वान विदुषीहरू, कविहरू, लेखकहरू, प्राविधिज्ञहरू, सामाजिक चिन्तकहरू, राजनीतिज्ञहरू, उच्च पदस्थ पदाधिकारी, महानुभावहरू, स्वास्थ्य कर्मीहरू, शिक्षकहरू, प्रशिक्षकहरू, विद्यार्थीहरू, छात्र छात्राहरू, अत्यन्त सुन्दर, अत्यन्त शान्त स्वर्गका अप्सरा जस्ता जापानी युवक युवतीहरू सबैमा अभिवादन गर्न चाहन्छु। यो पावन भूमिमा, यो अनुपम सभामा अत्यन्त ठुला मान्यजनहरूको सामिप्यमा जगत कल्याणको सूचना प्रवाह गर्न पाउँदा म हर्षले गदगद भएकी छु। मसँग यो खुसी व्यक्त गर्ने शब्द नै छैन। प्रकृतिले आफ्ना उद्गार व्यक्त गर्दै गइन्। समुद्रले घेरिएको यो दिव्य भूमि अत्यन्त पावन भूमि हो। विश्व जगतमा जापान जस्तो पुण्य भूमि अरू कुनै छैन। यो महान पुण्य भूमिको पुण्य अझै बढ्ने क्रममा छ। आउँदा दिनमा विश्व जगतले जापानको महिमा बुझ्नेछ। यो चराचर जगतका सञ्चालक, जगत पिता र जगत जननी माता हो। पावन भूमिमा विचरण गर्न चाहन्छन्। यही पावन भूमिबाट विश्व जगतलाई शान्तिको सन्देश दिन चाहन्छन्। जहाँ पुण्य छ, जहाँ पवित्रता छ, जुन भूमि पावन छ, त्यहाँ नै भगवान विराजमान हुनुहुन्छ। अपुण्य ठाउँहरूमा बस्दा, विचरण गर्दा अपुण्यका भावहरू भगवानमा पनि प्रवेश गर्दछन्। तरङ्गहरू जहाँ पनि घनीभूत भएर रहेका हुन्छन्। पुण्य भूमिहरूमा राम्रा तरङ्गहरू घनीभूत भएर रहेका हुन्छन्। त्यस्ता पुण्य क्षेत्रहरूमा, धार्मिक स्थलहरूमा प्रवेश गर्न साथ मानिसमा अर्कै उल्लास, अर्कै उमङ्ग भरिएर आउँछ। यो पुण्यको प्रभाव हो। यहाँका वृक्षहरू, लहराहरू, वन जङ्गलहरू, बुट्टा वनस्पतिहरू, नदी तालहरू, उर्वर भूमिहरू, फुल बगैँचाहरू सबैमा
माधुर्यता, शान्ति, सद्भाव, सहिष्णुता भरिएको छ। जता गयो उल्लास उमङ्गको वातावरण देखिन्छ। यो यत्तिकै आर्जन भएको सम्पदा होइन, यो भूमिको युगौँ युगदेखिको तपको, युगौँ युगदेखिको पुण्यको प्रभाव हो। यो पुण्य अझै बढ्ने, अझै मौलाउने दिन नजिक नजिक आउँदैछ। यी सारा कुरा तपाईँहरूको अगाडि राख्न पाउँदा मेरो हर्षको सीमा छैन भनेर प्रकृतिले प्रकाश पारिन्। सभामा गडगड तालीको गडगडाट आयो। जापानीहरूमा खुसी उल्लास उमङ्ग भरिएर आयो। आफ्नो यो अपूर्वको भूमिको विषयमा आफूलाई भन्दा प्रकृतिलाई धेरै कुरा थाहा भएको देखेर अझै प्रकृतिका कुरा सुन्न लालायत भए। प्रकृतिका कुरा सुनेर जापानमा विद्वान आसाकीले भन्न थाले, यहाँ मानवले गर्नुपर्ने कुरा अरू कुराहरू के हुन्? यो पावन भूमिको पुण्य अझै कसरी बढाउन सकिन्छ? कसरी यो पावन भूमिले विश्व जगतको कल्याण गर्न सक्दछ? आसाकीका प्रश्न सुनेर सबै जापानीहरू खुसी भए। राजा, प्रजा र ठुला ओहदाका मानिसहरूले आसाकीलाई धन्य धन्य भनेर स्याबासी दिए। प्रकृतिले पनि आसाकीका गम्भीर प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हुन् भन्दै आसाकीलाई धन्यवाद दिइन्। प्रकृति भन्न थालिन्, विश्वमा कतै कोलाहल छ, कहीँ अत्यन्त दुःख छ, गरिब छ, कहीँ ठुला ठुला प्रलयहरू, उल्कापातहरू भएका छन्, कहीँ झगडा छ, कहीँ कोलाहल छ, कहीँ ठुला ठुला द्वन्द्वहरू भएका छन्। द्वन्द्व भएका स्थानमा जनता भोकमरीको सामना गरिरहेका छन्, कहीँ रोगहरू फैलिएका छन्। मानव जङ्गली अवस्थामा भएको बेला अरू समूहसँग, जनावरसँग लडाइँ गर्नु पर्दथ्यो। अहिले विकसित युगमा लडाइँ झगडा गर्नुपर्ने आवश्यकता नै छैन। मानव सभ्य बनिसकेको छ, अनेक सुविधाहरू जुटाएको छ, अनेक आविष्कारहरू गरेको छ, तर आफ्नो पुरानो लड्ने संस्कारलाई छोड्न सकेको छैन। यस्तो सबै मानिसहरू जनावर जसरी लड्न सुहाउँदैन, यो अशोभनीय कुरा हो। जसको ज्ञान छैन त्यो लड्ने हो, जसको ज्ञान छ त्यो ज्ञान भएकोले ज्ञानको विज्ञानको विकास गर्ने हो, झगडाको द्वन्द्वको विकास गर्ने होइन। चराचर जगतकी जननी, सारा प्राणीहरूको आमा हुन्। पन्छीहरू, कीट पतङ्गहरू, जनावरहरू, बोट बिरुवाहरू, लता कुसुमहरू, बाली नालीहरू, झारपातहरू, जलचरहरू, थलचरहरू, मानवहरू लगायत सम्पूर्ण जीव प्राणीहरू जगत जननी माताका नै सन्तानहरू हुन्। सारा सन्ततिलाई खाना, नाना र बासको व्यवस्था मातालाई नै मिलाएकी छन्। माताको आफ्नै नियम कानुन छन्, आफ्नै अनुशासन छन्। यी नियम कानुनहरू, अनुशासनहरू सम्पूर्ण जीव प्राणीहरूको अभिभावकको रूपमा नियुक्त गरेकी हुन्। सबैको रक्षा गर्ने, सबैको रेखदेख गर्ने अभिभावकत्वको जिम्मेवारी माताले मानवलाई सुम्पेकी हुन्। मानवमा अन्य प्राणीमा भन्दा विशेष प्रकारका गुणहरू, कलाहरू, सिपहरू माताले दिएकी छन्। मानव एक स्थानबाट अर्को स्थानमा हिँडेर जान सक्छन्। अहिले उड्ने यानहरूको पनि मानवले विकास गरेका छन्, तर यो उड्ने यानको ध्वनि चाहिँ अत्यन्त ठुलो छ। यो ध्वनिले सन्तान हुर्काउन, पाल्नलाई माताले बनाएको मधुर सङ्गीतलाई अवरोध पुर्याएको छ। सफा निर्मल नदीमा, सफा निर्मल तलाउमा माटो हिलो राखिदियो भने पानी धमिलो देखिन्छ। जलको वास्तविक स्वरूप नष्ट हुन्छ। यसै गरी माताले आफ्नो सन्तानलाई आह्लादित गर्न बनाएको यो मधुर सङ्गीत यानहरूको आवाजले, उद्योग धन्दाको गडगड शब्दले, जमिनमा गुड्ने गाडीहरूले, लडाइँमा प्रयोग हुने हतियारहरूले, मिसाइलहरूका आवाजले माताले निर्माण गरेको गुन्जन सारा प्रदूषित हुन पुगेको छ। हामी सफा पानी पिउन खोज्छौँ। दूषित पानी पियो भने रोग लाग्दछ। पानी पिए जसरी कानबाट अखण्ड धुनहरू हामी सेवन गरिरहेका हुन्छौँ। पानी शुद्ध गरेर खाने चलन छ। पानी शुद्ध गर्ने साधनहरू छन्। जल माताले दिएको रस हो। आवाज, धुन पनि माताले नै दिएको वस्तु हो। दूषित पानीले रोग लागे जस्तै दूषित गुन्जनले सम्पूर्ण प्राणीहरू रोगाएका छन्। यो ध्वनि प्रदूषणको बारेमा सजगता अपनाइएको छैन। हामी सबै यही दूषित ध्वनि पान गरिरहेका छौँ। मानव प्राणीहरूको सबैभन्दा ठुलो पीडाको कारण यही दूषित ध्वनि पान गर्नु हो। यही दूषित ध्वनि लगातार कर्ण विवरबाट प्रत्येक प्राणीको शरीरमा, मनमा प्रवेश गरिरहेको छ। यो दूषित ध्वनिले मन अत्यन्त दुःखमा, भयमा प्राप्त भएको छ। ध्वनि दूषित नहुने हो भने मानव प्राणीको आनन्द अहिलेभन्दा 100 गुणा बढ्न सक्ने देखिन्छ। मानव प्राणी खुसी, आनन्द, उल्लास, उमङ्गले नाच्न थाल्दछन्। सबैमा आनन्दको वर्षा हुन थाल्दछ। मानवको अर्को अत्यन्त दुःखको विषय प्रदूषित वायु पान गर्नुपर्ने बाध्यता हो। पानी धमिलो भए पनि माछाले त्यही धमिलो पानी पान गर्नुपर्दछ। माछाले श्वास
प्रश्वास क्रिया सञ्चालन गर्न पनि सेवन गर्न सक्नुपर्छ। पानी सेवन गरेपछि अक्सिजन लिएर हाइड्रोजन निष्कासन गर्नुपर्छ। हाइड्रोजन र अक्सिजन छुट्टिएपछि पानी ग्यासको रूपमा रूपान्तरण हुन्छ। माछाहरू आफ्नो गिलहरूको मद्दतले अक्सिजनभित्र फोक्सोमा पठाउने र हाइड्रोजन बाहिर निष्कासन गर्ने कार्य गर्दछन्। पानी हल्का धमिलो छ भने माछाहरू यो धमिलो पानी पान गर्न सक्छन् र अक्सिजन लिन सक्छन्। पानी धेरै धमिलो भयो भने, धेरै नै बाक्लो लेदो भयो भने माछालाई श्वास प्रश्वास गर्न गाह्रो हुन्छ। अर्थात् त्यो धमिलो लेदोबाट अक्सिजन पान गरेर हाइड्रोजन निष्कासन गर्न कठिन हुन्छ। हावाको अक्सिजनले माछालाई पुग्दैन, किनभने पान गरेको वस्तुको 2 गुणा बाहिर निष्कासन गर्ने रेस्पिरेटरी सिस्टम बनेको छ माछाको। मानव लगायत थलचर प्राणीहरूले पान गरेको सम्पूर्ण वायु फोक्सोमा पुग्ने परिपाटी बनेको हुन्छ। मानव प्राणीहरू अक्सिजन लिने र कार्बन निष्कासन गर्ने गर्दछन्। त्यसै गरी मानव प्राणीहरू पनि दूषित वायु सेवन गर्नु पर्यो भने रोगाउँछन्, मर्दछन्। जतिसम्म जीवन रहन्छ त्यतिसम्म मानव प्राणीहरू अविरल रूपमा वायु सेवन गरिरहन्छन्। वायु सेवनबाट शरीरलाई चाहिने अक्सिजन तत्त्व प्राप्त हुन्छ। यसैबाट जीवनको लागि आवश्यक तत्त्व प्राप्त हुन्छ। यसैबाट जीवनको धारा चल्दछ। मानव प्राणीको लागि वायु अमृत समान हो। यस्तो अमृत समान वायु यत्र तत्र अशुद्ध बन्दै गइरहेको छ। विकसित मुलुकहरूमा कल कारखानाहरूको धुवाँ, गाडी मेसिनहरूको धुवाँले सारा वायुमण्डल ढाकिएको छ। यो वायुको प्रदूषण सबैले समान रूपले प्रयोग गर्नुपर्ने बाध्यता छ। वायु प्रदूषण नगर्नेले पनि यही अशुद्ध वायु सेवन गर्नुपर्छ। वायु प्रदूषण गर्नेले पनि यही वायु सेवन गर्नुपर्दछ। ध्वनि, वायु, जल, थल सबै प्रदूषित भएका छन्। यो प्रदूषण हटाउन आवश्यक छ। यो प्रदूषणले प्रकृति माताका वैभवहरू सबै फिका देखिएका छन्। पानी दूषण भो उसै तरहले वायु बन्यो दूषण, माता छटपट पर्दछिन् शिव हरे उगले सबै भूषण। प्रकृतिका कुरा आशाकीलाई अत्यन्त मन पर्यो। सारा सभाले प्रकृतिका कुरा अत्यन्त उपयोगी छन् भन्ने ठाने। सभा सम्पन्न भयो। आकेती प्रकृतिका पुनित उद्देश्यबाट जापानीहरू प्रभावित भए। उनीहरूले जापानका विभिन्न स्थानहरूको भ्रमण गराउने विचार गरे।